देश विदेशबाट सबैजना सहयोग गरिदिने यो घाउ छुटाउनको लागि 7 वर्षदेखि यो घाउ धेरै सताएको छ। अब मलाई 10 वर्ष पुगे। दर्शकबिन 10 वर्षकी बालिका हेर्दै हुनुहुन्छ, नाक र मुखदेखि माथि ठुल्ठुलो मासुको पुरा चोक्टाहरू दिसिरहेको हुनुहुन्छ। यो धेरै वर्ष 7 वर्षदेखिको उहाँको बिमारी हो र 10 वर्षको बालिका एउटा झुप्पडीमा बस्छिन् र ती झुप्पडीबाट के भयो त? नमस्ते, म देवेन्द्र लिम्बू। अलिकति यो भिडियो अन्तिम समयले हेर्नु होला, एकछिन समय छुटाएर। पहिला पनि उहाँको निकै भाइरल भएको थियो। यहाँ चाहिँ हामी धरानमा उहाँहरूले सहयोग गर्नको लागि हामीले बोलाउनु भएको थियो र 7 वर्षदेखि यो क्यान्सर पनि होइन, यो निकै अचम्म यो चाहिँ दृश्यहरू फेला परेछ। धेरै धामी झाँक्रीले फोन गरेर त्यो भिडियो भाइरल भएपछि यो त डाक्टरले त करोडौँ पैसा पछार्दा पनि निको हुँदैन, धामी झाँक्रीबाट मात्रै निको हुन्छ न त आयुर्वेदिकबाट भनेर निकैले फोन गरेको थिए। हाम्रो पनि यस्तो खालको थियो, निको भयो भनेको थिए। तर यहाँ अलिकति विशेषज्ञले चाहिँ हामीले भन्दाखेरि चाहिँ उहाँको अलिकति डाक्टरको आवश्यकता छ भन्छ। फेरि विगत 7 वर्षदेखि उहाँले उपचार गरेको छ, तर के हो कसो हो भन्ने प्रश्न छ कि छैन। पहिलो कुरा पैसै छैन, अनि कहाँदेखि उहाँले उपचार गर्ने पनि भएको छ। बोनो नमस्ते, नमस्कार। नाम के हो? स्वस्तिका माझी। ए अनि हात त सबै सुकेछ त नि, सबै सुकेछ बिचरा नि औषधि खाँदाखेरि। अनि देश विदेशबाट भिडियो हेर्दैछ, धेरैले भाइरल भयो यो भिडियो होइन, भाइरल पनि भयो कि सहयोग त त्यति आएन। अहिले 25,000 यहाँ दिने भएको छन्। विभिन्नले फोन त गरिरहेछ, तर पैसा सहयोग भने आएको छैन। के भन्न चाहनुहुन्छ भन्नु त? देश विदेशबाट सबैजना सहयोग गरिदिने यो घाउ छुटाउनको लागि 7 वर्षदेखि यो घाउ धेरै सताएको छ। अब मलाई 10 वर्ष पुगे। म स्कुल पनि अब जाँदैन। मलाई साथीहरूलाई मेरो चेहरा हेरेर लुक्छ, कोही चिच्याउँछ, कोही जिस्काउँछ पनि। ए यो तपाईँको यो अनुहार हेरेर जिस्काउँछ साथीहरूले? जिस्काउँछ। लु यो भिडियो तपाईँको साथीसँग पुग्यो भने त्यसरी कहिले पनि नजिस्काउनु होला। यो 7 वर्षदेखि यो क्यान्सर पनि होइन, यो मासु पलाएर माथि यो नाक पो माथि निस्केको रहेछ त। नाकको कतिवटा नाक भनेपछि एउटा नाक 2 3 4 5 थुप्रै नाक रहेछ। त्यो निस्केको के? त्यो निस्केको फेरि झर्छ? फेरि आउँछ। कति वर्षदेखि भएको यो? 6-7 वर्षदेखि। खासमा कसरी भयो यो भन् त मलाई, ठ्याक्कै सुरुमा चाहिँ भन् त। जिब्रोदेखि भएको? जिब्रैदेखि अलि माथि आएको। ए होइन, पाकेको पनि छ त हौ। अब औषधि खाँदा झर्छ। अब खै यसो गरेर जिब्रो निकाल्नु त नानु, जिब्रो निस्किन्छ? ला लु के रोग अरे यो? यो छाला सम्बन्धमा गर्दैछु। अनि छाला सम्बन्धी डक्टरले देखाउनु भएको छ? देखाउनु भएको छु। 7 वर्षदेखि त्यही छाला सम्बन्धमा 4 वर्षदेखि देखाउँदैछु। 4 वर्षदेखि पहिला सानो सानो क्लिनिकमा हेराउँदै थियो। ए लु होइन, यो त बिग्रेको रहेछ। म त त्यो नाकमा मात्रै त्यो निस्केको होला, भित्र त सबै पिप्पो जमिएको छ। ए भित्री सफा हुन्छ, फेरि त्यस्तै हुन्छ। र बिचमा पैसा हुँदैन, अनि त्यस्तै हुन्छ। आँगो त आँगो सक्छौ? टिप निस्केको छैन, यो त हेलचेक्रे त भयो। तर हेलचेक्रे भन्दा पनि पैसा छैन होला तपाईँको? पैसा हुन्छ भने बिचबिचमा औषधि दिन्छु, खिलाउँछु। बिचबिचमा हुँदैन भने छोडिदिन्छु। दर्शकबिन लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी सम्मान हुन्छ। थोपा थोपा भने समुद्र बन्छ। यी 10 वर्षको बालिकालाई हेर्नुहोस् त, आँ गर्दाखेरि पुरा उनी छ, के अरे पिपै जमिया छ। म चाहिँ लाग्यो यो नाकमा सबैतिर त्यो मासु उठेको होला मात्रै लाग्यो। भित्र हेर्नु त सबै जिब्रोहरू फ्याती चाहिँ के अरे जो कुहिएको छ भनौँ न, कुहिएको छ, पुरा पिप जमिरहेछ। त्यसो त सकिँदैन नि त। कसरी भात खान्छ त? खान्छ अलिअलि खान्छ, भात, दुध, बिस्कुट। त्यही भएर सुकेको रहेछ। दुख्छ नानु? दुख्छ है? खाना रुच्छ कि रुच्दैन? होइन, साँच्चै नै सहयोग गर्नुपर्ने मान्छे रहेछ। तपाईँको क्युआर छैन? क्युआर भनेको के? क्युआर भनेको के? हजुर? ए उहाँहरूको क्युआर त्यो भिडियोमा राख्दा पनि मान्छेले थोत्वरै लगाइदिन्थ्यो के क्युआर? त्यो भिडियो खाता होइन, क्युआर हुन्छ, खाता नम्बर होइन। क्युआर बनाएको छैन? खातै नम्बर बनाएको छैन के क्युआर त? अब पैसा भए त उहाँले के अरे उपचार गरिरहन्थ्यो नि। नमस्ते दिदी। नमस्ते। नमस्ते सर। हजुरको नाम? देवकला राई।
देउकोला भाइ। हजुर अब तपाईँहरूले गर्दाखेरि यहाँ हाम्रो मिडिया छन्, उहाँहरू आइपुग्यो। हजुर उपचार गर्नु भनेर सहयोगी दाताले सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कसै सङ्गेल शेर्पा सरले पठाउँछु भन्नुभएको छ, उहाँले अहिलेसम्म चाहिँ रकम पठाउनु भएको छैन भने उहाँको विक्रम विश्व धादिङ ग्रामथान 5 सिरिया भन्ने ठाउँबाट चाहिँ 500 पठाउनु भएको छ भने लक्ष्मी मल्लले 2500 पठाउनु भएको छ। ज्ञानेन्द्र खनाल नेपाल गुल्मी हाल स्पेनबाट 17,800 पठाउनु भएको छ। ज्ञानबहादुर माझी बडा क्षेत्र 5 काला बन्जार सुनसरीबाट 5,000 पठाउनु भएको छ। रामकुमार मगर मोरङ जाँते 1 लेटाङ हाल स्पेनबाट 6,230 पठाउनु भएको छ। मिलन केसी काठमाडौँबाट 2,000 पठाउनु भएको छ। जम्मा 33,800 रकम मेरो खातामा छ र आज सार्वजनिक गरेँ। अब हामी हस्पिटल लानेछौँ, त्यहाँ देखाउनेछौँ है, किनकि थोरै छ रकम होइन। अब धेरै जुट्यो भने हामी ठुलै अस्पताल लानेछौँ भन्न चाहन्छु। जति पनि सहयोग पठाउनु भएको छ उहाँलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ, उहाँलाई जति सहयोग गरे पनि कम हुनेछ, किनभने यहाँभित्र यस्तो 10 वर्षको बालिका 7 वर्षदेखि सबैले गिज्याउँदै साथीभाइहरू स्कुलमा नै गिज्याउँदै गर्दाखेरिको यहाँ हेर्नुहोस् परिणाम कस्तो नसोचेको देखिरहेको छ भने तपाईँलाई पनि गर्नुहुन्न, तपाईँले खाना पनि हुन्न भने है। म त लाग्यो यस्तो मात्रै पो थियो भने, तर गर्नु लाग्यो तर भित्र सबै पिप पाकिरहेको छ होइन। हजुरहरूले अब बोलाउनु भयो, मिडियामा जोडियो बहिनी होइन, कसरी थाहा पाउनुभयो तपाईँले? मैले भन्दा नि उहाँ भाउजूले चाहिँ अब त्यहाँ नजिकै हुनुहुन्छ म भन्दा उहाँ भाउजूहरू, अनि त्यस कारणले चाहिँ अब भाउजूले पहिला नै देख्नु भएको रहेछ। मैले चाहिँ अब यसरी घाउ छ भनेर चाहिँ थाहा थियो, तर कत्रो छ कस्तो घाउ छ भनेर चाहिँ थाहा थिएन। अब यो मास्क लगाइराखेकोमा लाउँदाखेरि खोल्नु हुँदैन, घाउ छ भनेर भन्थ्यो उहाँ नानीको हजुरबुवाले। एकचोटि मैले सोधेको थिएँ अनि त्यतिखेर घाउ छ नानी अनि भनेर भन्नुभयो। मैले अनि त्यसो भन्दाखेरि हस्पिटल लानु भएन दाइ भनेको, लगेको क्यान्सरको शङ्का छ भनेर भन्नुभयो। त्यहाँदेखि त अब म अलिक टाढै छु, भेटघाट त्यति क्यान्सर भएको त 7 वर्षसम्म त कहाँ, त्यही त। अनि 6 महिनामा काम पुगिहाल्छ। हजुर, अनि अहिले भर्खर भाउजूले हेर्नु भएपछि पनि तपाईँहरूको यता कन्ट्याक्ट सम्पर्क नम्बरहरू त्यो उबाट हेरेर अनि यता भाउजूले चाहिँ धेरै क्रिटिकल रहेछ क्या। एकदमै यो त अब उसलाई मेन कुरा त त्यो माथिको घाउ त दुख्ला मात्रै, उसको मुखले गर्दा खान मिलिरहेछ नि। मेन कुरा त मुख पुरै पाकिरहेछ, अब त्यस्तो पिपाइरहेछ, त्यो मुख खोल्न मिल्दैन, मजाले मुख खोलेर बोल्न मिल्दैन, उसलाई पानी पनि पिउन गाह्रो भइरहेछ। मान्छे कति रुन्थ्यो, सानो मान्छेलाई आइएफसम्म भनेको। त्यही त सर, हेर्नु न अब यस्तो हालत छ। अनि त्यही भएर तपाईँको आफन्त नि होला, मेरो आफन्त होला, सबैको आफन्त होला, देश विदेशमा सम्पूर्ण नेपाली जनलाई उहाँलाई सहयोग गर्नुपर्ने खालको बालिका हो कि होइन? हो नि, त्यही अब हजुर अब सबैजना सहयोगी दाता सहयोगी मनहरूलाई चाहिँ अपेक्षामा राख्छु, अनुरोध गर्छु। यो बच्चाको चाहिँ अब सहयोग गरेर चाहिँ उद्धार गर्न सक्यो भने यो बच्चाले राम्रो भविष्य पाउँथ्यो भन्ने आशा राख्दै सबैलाई धर्म पनि अब सबैले अब हेरिराखेको छौँ, गरिराख्नु भएको छ सबैजना। हजुर होइन जे भने मिडियाले बोलाउनु भयो, फेरि आज पनि यहाँसम्म यहाँ संस्थाले पनि सहयोग गर्ने भएछ 25,000 जति होइन। अब यो भिडियो सम्पूर्णले हेरेर त भाइरल भएको थियो नि त भिडियो, त्यो कारणले हो होइन। नमस्ते दिदी। नमस्ते। हजुर नमस्ते। हजुरको नाम? मेरो नाम सबिना राई हो। अब हामीले ट्याक्कै यी बुनुको 10 वर्ष बालिकाको अब घर चाहिँ अब झुपडी नै रहेछ, तपाईँको घर छिमेकी होइन, तपाईँले त देखिराख्नु भएको थियो। अब उहाँको त वास्तवमा पैसै नभएर गरिबीको कारणले उहाँ उपचार गर्नु सक्नु भएन हो? हजुर, मलाई त्यही लाग्यो। मैले 75 सालमा सानो घाउ देखेको मुखमा, अनि उसको बाबालाई भने भाइ यो सरुवा रोग हो, छिट्टै उपचार गराउनुहोस् भने हुन्छ भन्नुभयो। अनि पछिबाट त यस्तो धेरै आएछ क्या। मैले यो नानीसँग बोलेको पनि थिइनँ, बोलेको भर्खर हिजो अस्ति मात्रै हो सुनेको, यो नानी बोलेको सुनेको। सरुवा रोग त होइन ल, सरेको आमाले सरिहाल्छ नि। यहाँबाट यहाँसम्म जानु सरुवा रोग होइन, सरुवा रोग होइन, उहाँको शरीरमा चाहिँ सर्यो, उसको शरीर अरूमा चाहिँ सरेको छैन। यो नानीको चाहिँ अरूतिर पनि फैलिन्छ भनेको मैले चाहिँ। क्यान्सर पनि होइन भन्नुहुन्छ? क्यान्सर त्यो मलाई पनि थाहा भएन, म हस्पिटल पनि गएको छुइनँ,
डाक्टरसँग सोधेको पनि छैन। अनि छैन डाक्टरले सोध्नु भएको छैन क्यान्सर क्यान्सर छैन अरे यो त अचम्म रोग आयो त अनि अनि यस्तो बिजोग देखेँ मैले। अनि त्यहाँदेखि अब होइन मेरो चाहिँ चित्त दुख्दो चाहिँ के छ भने नि यो नाकको उसले गर्दाखेरि सुत्नु त पाएको छैन। म त नाक मात्रै पो 3-4 नाक भएको होला भनेको त मुखभित्र पनि उहाँको चाहिँ पिप जमेको रहेछ के हजुर हो ठुलो मान्छे उहाँको कस्तो हुन्थ्यो यहाँ धेरै गाह्रो हुन्थ्यो। त्यही भएर यो नानीको घाउलाई चाहिँ यो अनुहारमा चाहिँ निखार ल्याइदिनु पाए यो नै सबैभन्दा ठुलो धर्म मानव सेवा हुन्थ्यो भन्ने लागेर चाहिँ मैले हजुरहरूलाई विशेष मैले अब हजुरहरूलाई चिनेको पनि थिइनँ, मोबाइलमा देखेको थिएँ। अनि देवेन्द्र लिम्बू होला पक्कै भनेर फोन गरेको। हजुर देवेन्द्र लिम्बूको टिम हो भने हजुर भन्नुभयो उहाँ विक्रम सरले। अनि मेरो छिमेकीमा यस्तो यस्तो समस्या छ के गरिदिनुहुन्छ भन्दाखेरि उहाँले फोटो पठाइदिनुहोस् भन्नुभयो। फोटो पठाइदिएँ अनि त्यहाँदेखि आइदिनु भयो कि आइदिनु भयो। अब अनि पठाउनु भयो फोटो ए खोइ कसकोमा थाहा भयो, वाट्सएपमा पठाइदिएको थिएँ। ए अनि आइदिनु भयो। म त अब आउनुहुन्छ कि आउनुहुन्न भन्ने लागेको थियो, आइदिनु भयो। अब सहयोग पनि जुट्यो होइन, सहयोग जुट्दै रहेछ, जुट्यो। धेरै जुटेको छैन त्यति। यस्तो बच्चाको त जुट्यो भने त 5-10 लाख जुट्नु पर्ने हो खासमा। अब 30-35 हजार त मान्छेले नर्मल एकजनाले दिन्छ, 50 हजार त नर्मलले दिन्छ। किन भन्दाखेरि क्रिटिकल छ बच्चा, 7 वर्षदेखि बिचराले राम्रोसँग खानु पाएको छैन, सुत्नु पाएको छैन होइन। हुनु त मान्छे एक दिन गइन्छ नै यो संसार छोडेर, तर उहाँ त भर्खरको हो नि त, 10 वर्षको बालिका हो नि त। त्यस कारणले पनि हामीले थोरै धेरै होइन थोरै सहयोग गर्नु पर्दा पनि उहाँको कति राम्रो हुन्थ्यो भन्ने चाहिँ प्रत्यक्ष रूपमा अगाडि हुनुहुन्छ। बोल्नु नसकेको मात्रै हो, उहाँले बोल्नु लाग्ने छ होला। सहयोग अहिलेसम्म मागेको छैन बुनु कसैले? छैन। अब चाहिँ माग्ने? अब माग्छु। तपाईँले निको हुने मन छ? निको हुने मन छ। साह्रै दुख्छ? यता नाक उति दुख्छ दुख्दैन? अब धेरै दुख्दैन। होइन नि सबै माथि निस्केर कुहिसकेको छ नि त, सुकिसकेको छ क्या, त्यो भएर दुख्दैन क्या उहाँलाई। नाक पनि एउटा 2टा 3वटा 4वटा 5वटा छ भन्दाखेरि उहाँले देख्नुहुन्न नि त, सबै आएको छ क्या नाकहरू क्या। अनि त्यो कारणले यता यो पनि फुलेछ अब तल। अनि 7 वर्षसम्म कतिको दुःख होला। अनि हेर यहाँ सुकेर अब सबै सुकिरहेछ, अब पेट सुकिरहेछ। बिचरा 10 वर्षको बच्चा कस्तो हुनुपर्ने। खाना पनि खाएनन् अघि, हामीले खायौँ, यो नानीले खाएन। दुखेर हो? दुखेर खानु नभएर। के भएर खाना नखाएको हो? यहाँ दुख हो। दुखेर होइन, पिरो खान सक्दैन। पिरो खान्छु त चिलाउँछ, दुख्छ। पिरो खानु हुँदैन छोरी, यता मुखमा सबै घाउ छ, पिप जमेको छ। होटलमा खाना खाएको कि ए होटलमा त हुँदैन। बिहान हिँडेको नि त हामी घरबाट। अनि त्यहाँनेरि अब होटलमा, अनि त्यो भएर चाहिँ उसले खाना खाएनन्। फुटीहरू किनिदिनु? ए फ्रुटीहरू। फुड पनि अलि राम्रो खालको फुड किनिदिनु, किनभने उहाँको फेरि अहिले पहिचान हुनसक्छ। किनभने उहाँ एकदम शारीरिकमा चाहिँ एकदम ऊ भइसकेको छ, तागत छैन है, एकदमै नाजुक भइसकेको छ सर। अब उसको शरीरले केही अब औषधिहरू पनि उसले पचाउनलाई गाह्रो भइसकेको छ उसको शरीरले धान्नलाई। अब फलफुल खाओस् त पैसा छैन। पैसा छैन, मेन कुरो त बिहान बेलुका छाक टार्ने नै के भन्ने छ घरमा अवस्था। अब झन् त्यो फ्रुटहरू लिएर खुवाउने त त्यो परको कुरा भइहाल्यो, परको भइहाल्यो। अब कसैको गरिब त गरिब नै छौँ हामी नेपाली, तर यति साह्रो उहाँहरू भइरहेछ कि जहाँ चाहिँ खाना खान त परै सोच्नु पर्ने हुन्छ। फुड त अब त्यो स्वर्गदेखि कोही कहाँ भनेको खालको उहाँहरूको भइरहेछ भने यतिसम्म उहाँको नाजुक छ। यो नाजुकपनलाई हामी नेपाली हो, उहाँहरू पनि नेपाली हो, त्यस कारणले एकदम तपाईँहरूले सहयोग गर्नु भने एकदम राम्रो हुनेछ। यो भिडियो सेयर गर्नु होला। तपाईँले हेर्दाखेरि कस्तो नर्मल जस्तो देख्नु नै हुन्न, पहिला पुरा एकदम मन छ्याछिया हुन्छ कि उहाँको अनुहार हेर्दा। अझै यहाँ मुखभित्र तपाईँले नजिकै तरिकाले हेर्नु भने पाकिरहेछ, भात खानु उसको छैन, पोलिरहेछ। 7 वर्षसम्म कसरी थामेर बस्यो होला नानीले? आमाले उ गर्नु भएन अलिअलि? मैले त खाना दिन्छु कि अलिअलि खान्छ, दुध त्यस्तै खान्छ। अनि फलफुल त त्यति खान सक्दैन।
अलिअलि मात्रै चुसेर अङ्गुर तङ्गुर खान्छ। अनि जग्गाहरू छैन अलिअलि? छैन, माटोको घर ए टाटीको। कतिवटा छोरी छोरा? एउटै छोरी? ला एउटै छोरी पो रहेछ त्यसो भने त। अब उपचार पहल गरौँ हामी, सहयोग उठ्छला। तपाईँको 2-3 लाखले पार लाखला जस्तो खालको देखिँदैन यो त? खोइ अब लगेर चेक गरेपछि नै थाहा हुन्छ सर। अब धेरै छिपिसकेको घाउ छ होइन, 6-7 वर्ष छिपेको। अब के कारणले चाहिँ यो ठिक नभएको, अब त्यो ठुलो हस्पिटल जाउँ भने पैसा चाहियो, पैसा नभएपछि उपचार हुने कुरै भएन, त्यो पर भइहाल्यो। अब त्यो मलम ट्याब्लेट नर्मली ल्याउँदै अब त्यो खुवाउँदै गरेको घाउ भा अरू साइड इफेक्ट गरिरहेछ कि त्यो पनि हुनसक्छ। अब पहिला त लगेर चेक गरेपछि नै थाहा हुन्छ सर, हस्पिटल लगेपछि। अब अहिले उहाँको भिडियो नि यस्तो भाइरल भयो होइन, तर के अरे सहयोग भने आउनै आएन। अब बुझेर मान्छेले भिडियो हेऱ्यो कि कति 19 मिलियन कि 2 मिलियनले हेरेछ भने चाहिँ 20 लाखले हेऱ्यो उहाँको भिडियो, तर 20,000 सहयोग राम्ररी उठेको छैन। अघि हिसाब गर्दाखेरि कति 33,000 त उठेछ सहयोग होइन। यस्तो बच्चालाई त कम्ती पनि मेरोमा त सामान्य मान्छेहरूलाई 50,000, 1 लाख 2 लाख दिएको रेकर्ड छ है। किनभने एउटै बच्चालाई 6-7 लाख 8 लाखसम्म उठेको छ, तर उहाँको भाग्य पनि होला। 20 लाखले 10 वर्षे बच्चाको भिडियो हेर्दा पनि 20,000 नउठ्नु भनेको अलिकति गहिराएर भिडियो हेर्नु भएन कि, अथवा उहाँ रुँदाखेरि भावुकता हुँदाखेरि मात्रै सहयोग आउने हो कि भन्ने पनि भयो। अब एक त उहाँलाई थाहा छैन, एउटै बच्चा रहेछ होइन, उहाँको एउटै बच्चा रहेछ, त्यो पनि गुमगाममा बसेको, एउटा झुपडी घरमा बसेको होइन, एउटा चाहिँ त्यस्तो खालको बच्चा रहेछ। स्कुल जाँदा पनि साथीभाइहरूले चाहिँ तिरस्कृत गरेर जिस्काएपछि त लुक्नु पर्यो होइन। है भनेको नै त्यो हो नि त, मतलबै त्यो हो क्या, जिस्काउँछ साथीहरूले। नजिस्काउनु नि भन्नु नि, मेरो जस्तो रोग लाग्यो भने त भन्नु नि, भन्नु भएन त अझै जिस्काउँछ। के भनेर जिस्काउँछ तिमीलाई? जे यस्तो ठुलो घाउ छ्या कस्तो छ मुखमा। अनि त्यतिखेर तपाईँलाई रिस उठ्छ हुँदैन? उठ्छ। अनि मनमा के सोध्छ उता त्यतिखेर? के पनि होइन, रिस उठ्छ हो नि त। नि उसलाई बिचरा पिर परिरहेछ, भात खानु भएको छैन, पोलिरहेछ, 7 वर्षदेखि जेरिरहेछ। उसो त्यस्तै नर्मल मान्छे भए पनि उपचार गर्थ्यो क्या, नर्मल पनि होइन। अझै त्यति साह्रो चाहिँ पीडित खाना लाउनलाई नहुने खालको भनौँ न सिधै कुरा। तपाईँहरूले आफन्तहरूकोमा नि यसो युके हङकङमा छन् यसो भनिदिनु होला, बिचरा तपाईँको ठुलो योगदान र धर्म हुनेछ। हामी मिडियाले सबैले छल्लङ्गै देखाएर सहयोग पनि गऱ्यौँ होइन, त्यसपछि त पैसा जति उठ्छ सङ्कलन गरेर भए पनि होइन, यस्तरी उठ्यो भने हामी साँच्चै पहिला हामीले कस्तो कस्तो मान्छेले निको पारेको छ, किनभने हाम्रो हातमा परेपछि। र उहाँ 10 वर्षको बालिका नै यस्तै खालको निको भएको हेर्नु चाहनुहुन्छ भने यो भिडियो एकचोटि सेयर गर्नु होला। तपाईँले जतिचोटि सेयर गरिरहनुहुन्छ कमेन्ट गर्नु होला, कुन देशदेखि हेर्दै हुनुहुन्छ र कहाँबाट हेर्दै हुनुहुन्छ। जो सहयोगी मन छ भने भिडियो सेयर गर्नु, सहयोगी मनले सहयोग गर्छ। तपाईँहरूले भिडियो सेयर गरेको पनि तपाईँको सहयोग हो भन्दै अब म दोस्रो भिडियोमा कति पैसा उठ्छ त्यसको नि डाटा बायो गर्छु। यो त्यति कति छ पैसा त्यसलाई चाहिँ अब सल्लाह गरेर हामी के गर्न सकिन्छ भन्ने पनि 33,000 कति अरे, त्यतिले त के चाहिँ गर्नु, के त आउँदैन अहिलेको जमानामा। अब हामी सोच्नेछौँ, तपाईँहरूले भिडियो हेर्दै गर्नु होला, फलो गर्दै गर्नु होला।